नमस्ते भाइ बहिनीहरू। आज हामी न्युक्लियर फिजिक्सको तेस्रो क्लासमा छौँ। ठिक छ, आज हामी न्युक्लियर फिजन र न्युक्लियर रियाक्टरको बारेमा कुरा गर्न जाँदैछौँ। त्यसको लागि तपाईहरुले के गर्नु पर्यो, रेडी भएर बस्नु पर्यो, पेन ल्याउनु पर्यो, कपी ल्याउनु पर्यो, नोट बनाउनु पर्यो। ठिक छ, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। धेरै इन्ट्रेस्टिङ कुराहरू हामी गर्छौँ है। त्यसले गर्दाखेरि म बसन्त राजवंशी, तपाईहरुको फिजिक्स टिचर, म सुरु गर्न लाग्दैछु है। यदि सिधै आउनु भएको छ भने के गर्ने भने तपाईहरुले प्लेलिस्टमा अथवा यो भिडियोको तल डिस्क्रिप्सन बक्समा गएर चाहिँ एकदम सिरियली आउनु होला, तपाईहरुलाई सजिलो हुन्छ है। अर्को पनि थप कुरा गरौँ। अब यो के हुन्छ त भन्दा हामीले यसरी अनलाइन क्लासहरू लिँदाखेरि तपाईहरुले के त भन्दा आफ्नो मोबाइललाई ढल्काएर अथवा ल्यापटपमा हेर्न सकिन्छ, अथवा तपाईले के गर्न सकिन्छ, रिजोल्युसन बढाएर पनि हेर्न सक्नुहुन्छ। यो भिडियोहरू 4K सम्म रिजोल्युसनमा पाइन्छ। तपाईहरुले कम्तीमा 720 देखि 1080 देखि माथि नै हेर्नु होला। यति भन्दै म कुरो गर्न जाँदैछु है त। अब आजको हाम्रो टपिक छ न्युक्लियर फिसन। ओके, न्युक्लियर फिसन है। न्युक्लियर फिसन भने के हो त भन्दाखेरि एउटा ह्याभी न्युक्लियसलाई टुक्रा टुक्रा पार्ने, 2 टुक्रा 3 टुक्रा। अब नेचरमा कसरी हुन्छ त्यो हामीले पारेर भन्दा पनि नेचरमा एउटा सिमिल्टेनियसली भइरहेको हुन्छ, एउटा हामीले गर्न सकिने है। त्यसमा पनि कन्ट्रोल भेट्ने कुराहरू हामी गर्नेवाला छौँ, इन्ट्रेस्टिङ हुनेवाला छ। ठिक छ, न्युक्लियर फिजन भने के हो त भन्दा एउटा हेभी न्युक्लियसलाई के गर्ने, 2 वा 2 भन्दा बढी टुक्राहरूमा डिभाइड गर्ने, यसलाई हामी के भन्छौँ त न्युक्लियर हैन। द न्युक्लियर रिएक्सन हैन, लेख्नु होला न्युक्लियर रिएक्सन in which a heavy nucleus splits into 2 or more daughter nuclei हैन। daughter 2 or more daughter nuclei कस्तो खालको हुनु पर्यो, 2 or more स्मलर पनि हुनु पर्यो हैन, लाइटर पनि हुनु पर्यो, मोर स्मलर लाइटर daughter nuclei। ठीक छ, यसलाई हामी के भन्छौँ त न्युक्लियर फिजन भन्छौँ। ठीक छ, जस्तो के हुन्छ त भन्दा एउटा प्यारेन्ट्स न्युक्लियस भयो, यसलाई चाहिँ हामीले टुक्रा पार्यौँ। 2 वा 2 भन्दा बढी, स्पेसल्ली हामीले अहिले कुरा गर्ने भनेको 2टा। र किन भन्दाखेरि लगभग 1000वटा यस्ता खालका फ्युजन भयो भने 4वटा चाहिँ 2 भन्दा बढी हुन सक्छन्। तर प्राय अलमोस्ट सबै चाहिँ के हुन्छ त बाइनरी फ्युजनै हुन्छ भनौँ। अहिले लेखौँला यस्तो खालको चाहिँ हुन्छ, यसलाई हामी डटर न्युक्लियर भन्छौँ। किनभने यिनीहरूले पनि फेरि फ्युजन गरेर अर्को कुरा गर्न सक्ने भएको हुनाले डटर न्युक्लियाई यस्तो खालको हुन्छ। अलमोस्ट यिनीहरू बराबरै हुन्छन्। अहिले कुराहरू गरौँला, यसलाई हामी के भन्छौँ त डटर न्युक्लियाई। यसको प्रपर्टीहरू के हुन्छ त भन्दा मैले अघि भनिहालेँ, मोस्ट अफ जति पनि हुन्छन् ती सबै बाइनरी हुन्छ हैन। बाइनरी भनेको चाहिँ मोस्ट अफ सबै फ्युजनहरू चाहिँ 2 टुक्रा हुन्छन्, अलमोस्ट कम्पेरेबल मासमा है। अब 1000वटामा 4वटा जति चाहिँ के हुन्छन् त भन्दा टर्नरी भन्छ। टर्नरी भनेको 2 भन्दा बढी हुन्छ है। लेखौँ त, तपाईहरुले लेख्नु होला यसमा चाहिँ मोस्ट अफ द फ्युजनहरू के हुन्छन् त, फ्युजन्स आर बाइनरी। अनि 4वटा 4 आउट अफ 1000 आर टर्नरी भनेको 2 भन्दा बढी। के हुन्छ त अलमोस्ट यिनीहरू बराबर साइजको हुन्छ, एउटा सानो एउटा ठुलो होइन, एउटा अलमोस्ट बराबर खालको हुन्छ, कम्पेरेबल खालका हुन्छ है। हामीले के लेख्न सकिन्छ भन्दा डटर न्युक्लियर आर डटर न्युक्लियाई आर अलमोस्ट कम्पेरेबल, मतलब बराबर खालका, कम्पेरेबल हैन। कम्पेरेबल खालको साइज हुन्छ, अलमोस्ट कम्पेरेबल इन साइज भनौँ न।
अब यो भयो एउटा भयो। अब के हुन्छ त भन्दाखेरि न्युक्लियर फिजन चाहिँ नेचरमा आफै पनि भइरहेको हुन्छ। यसलाई हामी के भन्छ रेडियो एक्टिभिटी भनिरहेको हुन्छ। अल्फा बिटा गामा पार्टिकल्सहरूको डेभलपमेन्ट भइरहेको हुन्छ। तर हामीले आफै पनि के गर्न सक्छौँ, नेचरमा हामीले आफै पनि आर्टिफिसियल के गर्न सक्छौँ, न्युक्लियर फिजन गराउन सक्छौँ, जसबाट इनर्जी पनि आउन सक्छ। र त्यही कुराहरू हामी अल्टरनेट सोर्स अफ इनर्जीको कुराहरू गरिरहेका छौँ। त्यसले गर्दा यदि नेचरमा चाहिँ केवल स्पोन्टेनियसली आइरहेको छ भने हामी रेडियो एक्टिभ, तर त्यो भेरी स्लो हुन्छ। ठिक छ, के लेख्न सकिन्छ? दुई किसिमको हुन्छ, एउटा आर्टिफिसियल हुने भयो, एउटा नेचुरल हुने भयो। के लेख्न सकिन्छ भन्दा स्पोन्टेनियस भनौँ न, स्पोन्टेनियस फिजन भयो भने हामी यसलाई के भन्छौँ त भन्दाखेरि रेडियो एक्टिभिटी भन्छौँ है। यो चाहिँ धेरै स्लो हुन्छ, भेरी स्लो हुन्छ है। यो भेरी स्लो हुन्छ। यसबाट हाम्रो खास टार्गेट आजको होइन। आज चाहिँ हामी के हुन्छ, बम्बार्डिङ गर्ने होइन, विभिन्न किसिमको बम्बार्डिङ गर्ने होइन। यसलाई चाहिँ अर्कोलाई हामी चाहिँ हुन्छ आर्टिफिसियल हुन्छ। हाम्रो भाषामा हामीले आर्टिफिसियल भने पनि यसलाई इन्ड्युस्ड फिजन भन्छ होइन। इन्ड्युस्ड फिजन के भन्छ? इन्ड्युस्ड फिजन। इन्ड्युस्ड भनेको चाहिँ के हुन्छ? इन्ड्युस्ड बाई जे पनि। इन्ड्युस्ड भनेको एउटा स्टेबल न्युक्लियर, एउटा हेभी न्युक्लियस स्टेबल भनेको चुप्प आनन्दले उसलाई सेटिस्फाइड छ। त्यसमा एउटा इलेक्ट्रोन हामी हालिदिएपछि के हुन्छ, त्यहाँ ओखरमौलो हुन्छ होइन। त्यहाँनिर के हुन्छ त, गडबड हुन थाल्छ अनि अनस्टेबल हुन्छ। अनस्टेबल टुक्रिन्छ। हामीले अनस्टेबल बनाउने पहिले के गरेर इन्ड्युस गरेर के इन्ड्युस गर्न सक्छौँ भन्दाखेरि एउटा प्रोटोन गर्न सक्छौँ, अल्फा पार्टिकल गर्न सक्छौँ, न्युट्रोन गर्न सक्छौँ। र हामीले अहिले चाहिँ आजको च्याप्टरमा न्युटनको बारेमा, हाम्रो कोर्समा पनि न्युटनको बारेमा छ। त्यसले गर्दा हामी इन्ड्युस्ड बाई के हुनसक्छ भन्दाखेरि एउटा प्रोटोन्स हुनसक्छ, एउटा अल्फा पार्टिकल्स हुनसक्छ, अथवा के हुनसक्छ, न्युट्रोन्स पनि हुनसक्छ। न्युट्रोन्स पनि अहिले चाहिँ हामी न्युट्रोन्सले इन्ड्युस गरेर न्युट्रोन्सले ठोक्काएर त्यसमा अनस्टेबल बनाएर हुने न्युक्लियर फिजनको बारेमा कुरा गर्दैछौँ है। ठिक छ, अब यो तपाईँले टिप्नु होला। हामीले के गऱ्यौँ अहिले भर्खर स्पोन्टेनियसको कुरा गऱ्यौँ, जुन चाहिँ रेडियो एक्टिभिटी हो, जुन तपाईँले 12 क्लासमा पढ्नु भएको छ। अल्फा पार्टिकल, बिटा पार्टिकल, गामा पार्टिकल्सहरू रेडिकल हुन्छ, आफै भेरी स्लो हुन्छ। धेरै वर्ष टाइम स्पेन, लाइफ स्पेनको कुराहरू हुन्छ होइन, हाफ लाइफ टाइमको कुराहरू पढ्नु भएको छ। र इन्ड्युस अहिले आज हामी कुरा गर्दैछौँ इन्ड्युस्ड बाई न्युक्लियर फिजन भनेको ल न्युक्लियर फिजन इन्ड्युस्ड बाई न्युट्रोन्स है। यो कुराहरू गर्दैछौँ, यसलाई मैले मेटेँ। अब हामी विषयवस्तुमा जाँदैछौँ है। यसलाई नमेटौँ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि खासमा चाहिँ हेभी भन्नाले कसलाई भने त, जस्तो यसलाई फ्युल भन्ने गरेको छ। अब हामी फ्युल भन्छौँ है, रेडियो भनौँ न, एउटा न्युक्लियर फ्युल भन्छौँ है, यसलाई फ्युल भनौँ न। यसबाट इनर्जीको टार्गेट हाम्रो इनर्जीको टार्गेट हो। जस्तो एउटा युरानियमहरू नेचरमा खास चाहिँ युरानियमहरू दुई किसिमका आइसोटोप्सहरू हुन्छ। एउटा 235 हुन्छ, एउटा 238 हुन्छ है। 235 र 238 हुन्छ। योबाट मात्रै हामी किन हुन्छ भन्ने कुरो अहिले गरिहाल्छौँ। योबाट चाहिँ हामी के हुन्छ, स्पेसली न्युक्लियर फिजन गराउँछौँ र त्यसबाट इनर्जी हुन्छ। यो चाहिँ हामी यो खास चेन रिएक्सनको कुरा गर्दाखेरि चाहिँ आउँछ है। अहिले यति मैले भने दुई किसिमको युरानियमहरू पाइन्छ र यसलाई चाहिँ विशेष खालको चाहिँ फ्युल भन्ने गरेको छ न्युक्लियर फिजनको लागि है। म सुरु गर्दैछु। जस्तो यो युरानियम छ हैन, भनौँ न एउटा यसरी एउटा चित्रै बनाउँ न पहिले। ल यो युरानियममा छ हैन, यसलाई चाहिँ हामीले के गर्यौँ, सानो एउटा यसलाई हामी के भन्छ त थर्मल न्युट्रोन भन्छौँ। थर्मल न्युट्रोन भन्छौँ है। यो चाहिँ धेरै थोरै इनर्जी, बिस्तारै भेरी स्लोली हैन, स्लोली यो चाहिँ के हुन्छ त यहाँनिर यसलाई चाहिँ यहाँ हाल्ने गर्ने, यसलाई युरानियममा हाल्ने। युरानियम हालिसकेपछि के हुन्छ, साइज जस्तो यो युरानियम भयो हैन, 235 हो, यो आयो हाम्रो त्यही हो न्युटन। यो आयो भने टक्कै हुन्छ, पहिले साइज बढ्छ अलिकति। युरानियमको कति हुन्छ, 256 भन्छ, 235 हो, 236 भन्छ। यो चाहिँ के हुन्छ, यो स्टेबल हुन्छ
यो चाहिँ अनस्टेबल हुन्छ। अनस्टेबल भएपछि के हुन्छ त, उसलाई चाहिँ के हुन्छ, झगडा हुन्छ। पार्टी नेपालका राजनीतिक पार्टीहरू टुक्रे जस्तै टुक्रिन खोज्छन्। अनस्टेबल भएपछि त्यहाँ कुनै भित्र भाँडभैलो मचाउँछ, त्यसपछि के हुन्छ, टुक्रा हुन्छ। अनि यस्तै यहाँ हुन्छ, यसले भाँडभैलो मचाउँछ यहाँभित्र है। यो चाहिँ स्टेबल स्लोली आउँछ। यसको चाहिँ इनर्जी लगभग 0.025 इलेक्ट्रोन भोल्ट हुन्छ। धेरै सानो इलेक्ट्रोन भोल्ट हुन्छ। ठुलो भयो भने फेरि काम गर्दैन। ठिक छ, यस्तो खालको हुन्छ र यसबाट अब फुट्ने काम हुन्छ। नेचरमा धेरै किसिमको फुट्छ, धेरै किसिमको तरिकाले फुट्छ। त्यहाँमध्ये हाम्रो बुकहरूमा एउटै तरिकाले दिएको हुन्छ र हामी एक दुईवटा सबै किसिमको लिन्छौँ। त्यसपछि हामी बुझ्ने खास थ्योरीमा जाँदैछौँ अहिले के हुँदैछ। नेचरमा चाहिँ के हुन्छ, खास यस्तो हुन्छ। यो भएपछि के हुन्छ, युरानियम चाहिँ अलिकति स्पेस चाहिन्छ होला। ठिक छ, अर्छ युरानियम चाहिँ के हुन्छ, 92 बाट चाहिँ 236 हुन्छ। 92 त रहन्छ युरानियमको, त्यो आइडेन्टिटी हामीले भनेको थियौँ। यो के हुन्छ, एटमिक नम्बर इज, यो एटमिक नम्बर जेट जुन हुन्छ त्यो चाहिँ के हुन्छ त, कुनै पनि एटमको आइडेन्टिटी हुन्छ, त्यसैले निर्धारण गर्छ। यो माथिकोले निर्धारण गर्दैन, तलकोले निर्धारण गर्छ। त्यसले गर्दा यो यस्तो आयो, अलिक साइज बढो। अब के हुन्छ त यसमा, यो 236 जुन हुन्छ 92, यो चाहिँ अब के हुन्छ त, योबाट यो भइसकेपछि अब अनस्टेबल भयो। अब यहाँबाट हुन सक्ने सम्भावनाहरू के हुन्छ त, हामीले जेनरली बेरियम अनि त्यसपछि क्रिप्टनको कुरा गरेका थियौँ, यो किसिमको गरेका थियौँ। यसमा चाहिँ हामीले 56 हैन 140, यसमा चाहिँ के हुन्छ त 144 89 हैन, त्यसपछि 36 यो बेरियम क्रिप्टोन, त्यसपछि 3टा हुन्छ। अघि मैले भन्नै बिर्सेछु, जस्तो यो युरानियमहरू टुक्रिन्छ नि, जस्तो कुनै हेभी ड्युटर न्युक्लियाइड टुक्रिन्छ, सानो सानो ड्युटर न्युक्लियाइड, यहाँ सानो सानो अरू पनि न्युट्रोन्सहरू पनि निस्किन्छन् है। यहाँ यो न्युट्रोन्सहरू पनि निस्किन्छन्। जस्तो यहाँ कतिवटा निस्किन्छ अहिले हिसाब गरौँ ल, तपाईँहरूले थाहा हुन्छ, माथि माथि तल तल मिल्नुपर्छ। यहाँ 3टा न्युट्रोन्सहरू निस्किन्छ र यहाँ पनि यो किसिमको इनर्जी आउँछ। के हुन्छ, बेरियम क्रिप्टन यही हुन्छ। तर यही मात्रै हुन्छ भन्ने होइन, नेचरमा अरू धेरै किसिमको हुन्छ। फर इक्जाम्पल अर्को पनि एउटा लिउँ, जस्तो यहाँबाट अर्को हुनेवाला चाहिँ एन्टिमनी निस्किन्छ हैन, न्युबियम पनि निस्किन्छ। यहाँनिर के हुन्छ, एनबी न्युबियम हैन, यसको चाहिँ 51, यसको चाहिँ 41, यसको 133 र यसको 99। यहाँ चाहिँ कतिवटा भन्दा 3टै निस्किन्छ भन्ने, यहाँ 4वटा बढेर आउँछ, 4वटा न्युट्रोनहरू निस्किन्छ। यहाँ पनि इनर्जी निस्किन्छ, तिनीहरू फरक एमाउन्टमा इनर्जी निस्किन्छ। यो यस्तो खालको हुन्छ, यस्तो पनि हुनसक्छ। तर बुकमा हाम्रो यो बुक बढी फेमस छ, जुनसुकै बुकमा यो कुराहरू लेखिएको छ। खास यो के हुन्छ भन्ने कुरातिर नजाउँ, न्युक्लियर रिएक्सन फ्युजन, न्युक्लियर फ्युजनका हुने डिफिकल्टिजहरू, पोसिबिलिटीहरू भन्ने कुराहरू गरिरहेका छौँ। अरू पनि हुनसक्छन्, जस्तो एउटा जेनियमवाला पनि हुन्छ, जेनियम हैन, यसको 54 140 प्लस स्टेरियम एसआर पनि हुन्छ 38 99 प्लस यहाँ चाहिँ 2टा मात्रै हुन्छ, 2टा मात्रै न्युट्रन निस्किन्छ प्लस यहाँ यस्तो खालको चाहिँ इनर्जी योबाट हुने छ। जस्तो यसलाई हामी के गर्ने, स्टेबल थियो, यो के थियो, स्टेबल थियो, के गर्यो यसलाई अनस्टेबल बनायो। के गरेर हामीले इन्ड्युस्ड गरेर के न्युट्रन पसाएर यहाँनिर के हुन्छ, न्युट्रन हालिसकेपछि अलिकति साइज बढो र त्यहाँ के हुन्छ, पार्टी फुट्ने कुराहरू जस्तै फुट्ने कुराहरू हुने भयो, यस्तो किसिमको फुट्ने भयो हैन, यस्तो किसिमको फुट्न सक्छ। र एक्जाममा हामीले जेनरली यो कुराहरू हामीले आइरहेको हुन्छ। यो चाहिँ रिएक्सनहरू दिइरहेको हुन्छ र खासमा यो रिएक्सन सम्झिँदा पनि हुन्छ, नसम्झिँदा पनि हुन्छ। यसमा चाहिँ खास अर्थ राख्दैन, तर पनि तपाईँहरूले सम्झिँदा राम्रो हुन्छ। र यसमा चाहिँ के हुन्छ, एभरेजमा यहाँ 3टा या 4वटा या 2टा न्युट्रन्स, यी न्युट्रन्सहरू हुन्छ नि, यिनीहरूले चाहिँ के हुन्छ त भन्दा खासमा जुन न्युक्लियर फिजन रिएक्सन भन्दैछौँ त्यो चाहिँ कन्टिन्युटी गर्ने काम हुन्छ, त्यसलाई हामी चेन रिएक्सन भन्छौँ। अहिले हामी कुरा गर्दैछौँ। यसमा चाहिँ के हुन्छ, एभरेजमा 4-3, यसमा चाहिँ के हुन्छ, एभ्री एउटा युरानियमले 236ले के हुन्छ त भन्दा एभरेजमा 2.5 न्युट्रन्सहरू के हुन्छ, फाल्छ। यो टुक्रा पारेर न्युट्रन्सहरू फाल्छ। त्यो न्युट्रन्सले फेरि के हुन्छ, त्यस्तै न्युट्रन्सले फेरि अर्कोलाई टुक्रा गर्ने, फेरि अर्कोलाई टुक्रा गर्ने काम गरिरहेको हुन्छ। यसको बारेमा कुरा गर्छौँ। त्यसै के हुन्छ, अन एन एभरेज लेख्नु त, अन एन एभरेज
2.5 भनेपछि 2.5 त हुँदैन, तर पनि यहाँ हिसाब गर्दा 2.5 न्युट्रन्स यसको अर्थ छ अहिले are released per fission of uranium 236 यता लेखे पनि हुन्छ, यता लेखे पनि हुन्छ, कति भयो 92। यो किसिमको चाहिँ एउटा डाटा आउँछ। कुरा बुझ्नु? न्युक्लियर फिजनको यस्तो खालको हुन्छ। हाम्रो यो छ। अब के हुन्छ त भन्दा यो रियाक्सन एउटा मात्रै भएर हुँदैन, यसलाई कन्टिन्यू रियाक्सन गरिराख्दाखेरि इनर्जी कन्टिन्यू आउँछ र हामीले इनर्जीको सोर्सको रूपमा काम गर्छौँ। यद्यपि न्युक्लियर फिजनहरू कन्ट्रोल अनकन्ट्रोल हुन्छ। कुनै पनि अनकन्ट्रोल भयो भने एटम बमहरू हुन्छ र एटम बम भएपछि जस्तो तपाईँहरूले सुन्नुभएको छ जापानको हिरोसिमा नागासाकीमा चाहिँ जुन एटम बम प्रहार भएको थियो, त्यो पनि यही प्रोसेसमा त्यो अनकन्ट्रोल भयो। हामी अहिले कुरा गरौँ ल, चेन रियाक्सनको पहिले कुरा गरौँ ल। यो अब यो भयो, यसलाई फेरि यो इलेक्ट्रोनले फेरि अर्कोलाई गर्ने, यो जुन न्युट्रोनले फेरि अर्को युरानियमलाई ठोक्ने, अर्को युरानियमले ठोकिएपछि त्यहाँनिर अर्को इलेक्ट्रोन्सहरू हुन्छ, न्युट्रोन्सले त्यसलाई अर्को गरेपछि कन्टिन्यू चलिरहेको हुन्छ र त्यो कन्ट्रोल गर्न सकेन भने फेरि धेरै घातक पनि हुन्छ। र यसलाई कसरी गर्ने भन्दाखेरि हेरौँ है, अब मैले यहाँ थोरै मेट्दैछु ल। अब हामी चेन रियाक्सनको बारेमा कुरा गरौँ। अब हामी के गर्दैछौँ? चेन रियाक्सन चेन रियाक्सनमा के हुन्छ त भन्दा त्यही युरानियम आउँछ हैन, त्यो युरानियम आएपछि यहाँनिर के हुन्छ, त्यही न्युट्रन, कस्तो खालको न्युट्रन छ यसलाई हामी थर्मल न्युट्रन भन्छौँ। थर्मल न्युट्रन चाहिँ कति हुन्छ, इनर्जी अघि भनिसके जस्तै यहाँ सट्टै यसरी के हुन्छ त, किन यसरी मैले 3टा दिएँ भन्दाखेरि अघि भर्खर चाहिँ जुन ब्यारिलियम 12मा 3टा एन आएको थियो कि छैन, यसले पनि त अर्को टुक्रालाई ठोकाउँछ। ठोकेपछि के हुन्छ त, फेरि यिनीहरूले पनि के हुन्छ, चेन रियाक्सन गराउँछ, फेरि अर्कोले अर्को गराउँछ। अनि यसलाई फेरि यहाँनिर के हुन्छ त, यो न्युट्रनले यो 3टा न्युट्रन त आउँछ, अरूको त मतलबै भएन, बेरिलियम र क्रिप्टन उता कता गयो थाहा भएन, फेरि युरानियम एउटा मात्रै एटमलाई दिइरहेछ, अर्को एटम त होला त्यहाँ। यो कस्तो हुनु पर्यो, 235 वाला हुनु पर्यो, तर हामीले यसलाई चाहिँ यो हालिसकेपछि 236 हुन्छ, अनस्टेबल हुन्छ। यो पनि युरानियम हो। अब यसले के भन्छ, यहाँबाट पनि 3टा निस्किन्छ एन न्युट्रन, अघिको जस्तै। यो अहिले हामी कुरा गर्छौँ पहिलो रियाक्सनको कुरा गर्दैछौँ, जुन बेरियम र क्रिप्टन निस्केको थियो, त्यसमा 3वटा इलेक्ट्रोन्सको कुरा गर्छ। 2टा वाला पनि हुन्छ, 3टा वाला, 4टा वाला पनि अघि हेरिसक्यो, त्यहाँमध्येको अहिले हामी यसको कुरा गर्दैछौँ। यहाँले फेरि के गर्छ, अर्को युरानियमलाई ठोकाउँछ, यसरी कन्टिन्यू चलिरहेको हुन्छ। यस्तो खालको रियाक्सन हामी के भन्छ त, चेन रियाक्सन है। चेन रियाक्सन फेरि 2 किसिमको हुन्छ, अघि मैले भनिहालेँ, कन्ट्रोल गर्न सकिने, अर्को चाहिँ अनकन्ट्रोल गर्न सकिने। कन्ट्रोल कस्तो हुन्छ, अनकन्ट्रोल कस्तो हुन्छ हेरौँ है त। यता देयर आर, लेख्नुहोस् त, देयर आर 2 टाइप्स अफ चेन रियाक्सन। चेन रियाक्सन्स एउटा चाहिँ पहिले अनकन्ट्रोलबाटै छु, अनकन्ट्रोल्ड चेन रियाक्सन। अनकन्ट्रोल चेन रियाक्सनमा के हुन्छ त भन्दाखेरि जस्तो अहिले एउटा फिजनले फेरि अर्को धेरै फिजन गरायो, जस्तो एउटाले 4वटा, 2टा, 3टा, 3टा पछि फेरि 9वटा, 9वटा पछि 27वटा, यसरी गयो भने के हुन्छ त भन्दा गडबड हुन्छ, रियाक्सन धेरै हुन्छ र कन्ट्रोल गर्नै सकिँदैन। त्यसले गर्दा हामीले के भन्छौँ, चेन रियाक्सन अनकन्ट्रोल चाहिँ कति हुन्छ, जस्तो 1 फिजनले one then more फिजन गरायो भने त्यसलाई अनकन्ट्रोल, एउटाबाट 2टै भयो भने अनकन्ट्रोल हुन्छ। त्यसले गर्दा हामीले के लेख्न सक्छौँ, when भने मतलब when one fusion causes more than one fusion भयो भने के हुन्छ त, अनकन्ट्रोल हुन्छ। मोर देन 1 फिजन भने अनकन्ट्रोल हुन्छ। यसमा के हुन्छ, इनर्जी एकदम मिली सेकेन्डमा चाहिँ फटाफट इनर्जी बढे हुन्छ र हामी कन्ट्रोल गर्न सक्दैनौँ। के हुन्छ त, द इनर्जी विल multiply in millisecond भनौँ न, मिलिसेकेन्ड, मल्टी होइन, मिलिसेकेन्ड
सेकेन्ड भनेको मतलब सानो सेकेन्डमा धेरै फास्ट चाहिँ इनर्जीहरू रिलिज भइरहेको हुन्छ होइन। यसपछि यो खासै यो चाहिँ अनकन्ट्रोल, यो चाहिँ डिस्ट्रक्टिभ खालको हुन्छ। यो डिस्ट्रक्टिभ खालको हुन्छ भने यो एटम बम चलाउनलाई, एटम बम बनाउनलाई चाहिँ यो प्रोसेस भइरहेको हुन्छ अनकन्ट्रोल होइन। यसमा चाहिँ धेरै हुन्छ, जस्तो हिरोसिमा जापानको हिरोसिमा नागासाकीमा भएको ब्लास्ट जुन छ त्यसमा चाहिँ झन्डै 50 केजी, त्यसमा चाहिँ भन्यो भने 50 केजी युरानियम जुन हामीले चलायौँ भने युरानियमबाट झन्डै 10 को पावर 15 जुल इनर्जी आउँछ होइन। यो धेरै ठुलो खालको इनर्जी हो, 15 गन्ने होइन, यहाँ थुप्रै हुन्छ, मिलियन्स बिलियन्स कति हो होइन, यो खालको इनर्जी आउँछ। त्यसले गर्दा यो चाहिँ के हुन्छ त खास चाहिँ डिस्ट्रक्टिभ खालको हुन्छ है। यो चाहिँ के हुन्छ तपाईहरुले जापानको हिरोसिमा अनि नागासाकीमा चाहिँ भएको विस्फोट गराउने यो प्रोसेस हो अनकन्ट्रोल है। यो चाहिँ खाली के हुन्छ त डिस्ट्रय, यो चाहिँ एकदम नराम्रो खालको हुन्छ। तर के हुन्छ कन्ट्रोल पनि त गर्न सकिन्छ, कन्ट्रोल गरेपछि इनर्जी पनि आउँछ। जुन अहिले विश्वमा चाहिँ जति पनि इलेक्ट्रिकको सोर्सहरू चलाइरहेका छौँ हामी, इनर्जीका सोर्सहरू चलाइरहेका छौँ, ग्यास चलाइरहेका छौँ, खाना पकाउने इलेक्ट्रिसिटी मिक्सर चलाइरहेका छौँ होइन, पेट्रोलियम प्रोडक्टहरू चलाइरहेका छौँ, त्यसमध्ये 1% चाहिँ न्युक्लियर फिजनबाट आउने इनर्जीको सोर्सलाई लिन्छ संसारभरि, 1% ओभरअल है। अहिले हामी कुरा गरौँला त्यो चाहिँ के त यो अनकन्ट्रोलबाट हुँदैन, कन्ट्रोलबाट हुनुपर्छ। यसलाई मैले मेटेँ, तपाईँले चेन रिएक्सन बुझ्नुभयो होला। जे लेख्छु त्यही कुराहरू लेख्नु, तपाईँहरूले टिपी राख्नु होला, धेरै कुरा लेख्नु पर्दैन, धेरै कुरा बुझ्नुपर्छ। अब भयो के त खण्ड कन्ट्रोल खालको चाहिँ नम्बर 2 होइन, नम्बर 2 कन्ट्रोल्डमा जाउँ। यसमा चाहिँ के हुन्छ त भन्दा जब कन्ट्रोलमा चाहिँ के हुन्छ, जब चाहिँ के हुन्छ त भन्दा एउटा फिजनले अर्को फिजन मात्रै गराउँछ, एउटाले एउटा मात्रै, when one fission causes only one fission हैन, एउटा फिजनले एउटा मात्रै गराउँछ। यो कन्ट्रोल हो नि, एउटाबाट अर्को कन्टिन्यू चलिराख्यो तर कन्ट्रोलमा भयो हैन। अब 2 फिजन गराएर एउटा मात्रै भयो भने त त्यो डिक्रिजिङ हुन्छ। अहिले हामी यसको कुरा गरौँला। अहिले के हुन्छ त 1 फिजनले एउटा मात्रै फिजन गर्ने यो कन्ट्रोल हुन्छ। यसमा चाहिँ के हुन्छ त रेट चाहिँ कन्स्टेन्ट हुन्छ हैन, एनर्जी लिबरेटेड एट कन्स्टेन्ट रेट हुन्छ। अनि के हुन्छ त भन्दाखेरि लगभग मैले भनिहालेँ यो कन्ट्रोलबाट चाहिँ विश्वको जति पनि इलेक्ट्रिसिटीहरू जति पनि एनर्जीको सोर्सहरू चलिरहेको छ त्यसको 1% चाहिँ यसले दिइरहेको छ। धेरै ठुलो हो 1% भनेको हैन। त्यसले गर्दा के लेख्न सकिन्छ भन्दा एनर्जी liberated at a constant rate लाई कन्ट्रोल गर्न सकिन्छ है। यसलाई चाहिँ भनेपछि 1% 1% of whole energy used in the world is due to this nuclear, ये control है, controlled fission, ठीक छ। यो किसिमको हुन्छ न्युक्लियर फिजनले 1% चाहिँ के गर्छ ओभरअल एनर्जीको अकुपाई गरिरहेको हुन्छ। अब के गर्ने भन्दाखेरि बडो रमाइलो कुरा पो गर्नुभयो त सरले भन्ने कुरा आयो होला हैन। अब यो के हुन्छ त यसका डिफिकल्टी धेरै हुन्छ। हाम्रो नेपालमा गर्नै सकिएको छैन हैन, छिमेकी राष्ट्रहरुमा गरिरहेछ, चाइनाले पनि गरिरहेछ, इन्डियाले पनि गरिरहेछ, हाम्रो छैन। किन छैन, के हाम्रो डिफिकल्टीजहरु छन्, लेट्स सी है, डिस्कस गरौँ। धेरै छन्, त्यसमध्येको मेजर कुराहरु म कुरा गर्दै छु। डिफिकल्टीजहरु के छन् त, किन हामी गर्न सकिरहेको छैनौं, नेपालले किन गर्न सकिरहेको छैन भन्दाखेरि लेख्नु त डिफिकल्टीज in chain रिएक्सन का डिफिकल्टीज है। पॉइंट वाइज जाऊँ। नंबर 1
मैले अघि नै भने युरानियम जुन नेचरमा पाइन्छ नि, जुन सोर्सको कुरा गरिरहेको छौँ, जुन फ्युलको कुरा गरिरहेको छौँ, यो चाहिँ के हुन्छ दुई किसिमका हुन्छ। एउटा 235 वाला, एउटा 238 वाला हैन। 235 वाला मात्रै के हुन्छ त भन्दा फिजिबल हुन्छ। अब भन्न के भन्छ यसलाई, न्युक्लियर फिजन हुन्छ, फिसाइल हुन्छ पनि, फिसाइल, फिजिबल होइन फिसाइल हुन्छ, जुन हामी न्युक्लियर रियाक्सन गर्न सक्छौँ। किन गर्छौँ अहिले हेरौँ है त। के हुन्छ त भन्दा खासमा भन्नु नेचरमा भएको त्यसमा चाहिँ, जस्तो नेचरमा यो जुन छ युरानियम दुईटा किसिमको हुन्छ है, 92 कति हुन्छ अरे 235 अनि 238, यो सबभन्दा बढी पाउँछ। यो चाहिँ कति हुन्छ 99.3% पाउँछ, यो जम्मा 0.7 पाउँछ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा यो जुनबाट हुनु, यो चाहिँ किन हुँदैन सर अहिले भन्ने कुरा पनि आउँछ। यो किन हुँदैन भन्ने कुरा अहिले म कुरा गर्छु। र यो चाहिँ के हुन्छ त भन्दा धेरै थोरै पाउँछ, त्यसले गर्दाखेरि रियाक्सन गर्न गाह्रो हुन्छ। यति धेरै ल्या यति आउँछ जुन फ्युल, त्यसले गर्दा हामीले के गर्दा त यसलाई चाहिँ हाम्रो के हुन्छ लेस कन्सन्ट्रेसन होइन, पुवर कन्सन्ट्रेसन, लेस कन्सन्ट्रेसन अफ युरानियम 235 है, यही कुरा हो। लेस कन्सन्ट्रेसन पायो। नेचरमा कति पाउँछ भन्दा यति हुन्छ। नेचरमा जुन 100% नेचर 99.3% यो पाउँछ जुन फिस, यो चाहिँ न्युक्लियर रियाक्सन गर्न गाह्रो हुन्छ। अहिले हामी कुरा गर्छौँ किन हुँदैन, किन गाह्रो हुन्छ भन्ने कुरो, यो चाहिँ थोरै थोरै पाउँछ। यो एउटा चाहिँ कमजोर पक्ष हो, डिफिकल्टिज हो। ठिक छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो यो छ जुन छ, यो चाहिँ के हुन्छ त नन फिसाइल। अब यो भनिहालेँ मैले, यो थोरै भयो। यसको चाहिँ कुरा गरौँ, दिस इज 238 इज नन फिसाइल। फिसाइल हुन्छ तर के हुन्छ त धेरै, यो अघि हामीले गरेका थियौँ एउटा इलेक्ट्रोन चाहिँ हामीले एन दिएको थियो थर्मल न्युट्रन, यो चाहिँ के हुन्छ त हाम्रो 0.02325 इभी इलेक्ट्रोन भोल्ट इनर्जी भएको, धेरै स्लोली पाउनु पर्थ्यो। तर यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा यसमा चाहिँ एकदम धेरै खालको चाहिँ इनर्जी, हाई स्पिडको इनर्जी, झन्डै 1 MeV इलेक्ट्रोन भएको इलेक्ट्रोन्सले बम्बार्डिङ गर्नुपर्छ यसलाई है। ठिक छ, त्यो पनि गरौँला। के हुन्छ त भन्ने कुरा अहिले गरौँला फेरि। यसमा चाहिँ के हुन्छ त भन्दा यो नर्मलमा नन फिसाइल हुन्छ। के हुन्छ त भन्दा अब यसलाई चाहिँ के गर्नु पर्यो भने, यदि गर्नु पर्यो भने चाहिँ के हुन्छ त भन्दा नर्मलले गर्नु पर्यो भने चाहिँ के भन्छ यसलाई चाहिँ फिजनै गर्नु पर्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि धेरै 1 MeV इलेक्ट्रोन भएको न्युट्रनले के गर्छ बम्बार्डिङ गर्नुपर्छ। ठिक छ, त्यो पनि गरौँ न। तर यसपछि के हुन्छ त भन्ने कुरा अहिले गरौँ। यसमा के भन्नु भने यसैको कुरा गरौँ न। इट क्यानट बी के हुन्छ त फिजन्ड बाई थर्मल के न्युट्रन। थर्मल न्युट्रनले गर्न सकिँदैन। के गर्न सकिन्छ त भन्दा एकदम फास्ट मुभिङ इलेक्ट्रोन चाहिँ गर्न सकिन्छ। ठिक छ। के गर्न सकिन्छ, बट क्यान बी, बट किन चाहियो, इट क्यान बी फिजन्ड बाई भेरी फास्ट मुभिङ फास्ट इलेक्ट्रोन भनेको, फास्ट भनेको चाहिँ इनर्जी पनि बढी भएको हाई इनर्जी न्युट्रन है, फ्युजन बाई हाई इनर्जी न्युट्रन भन्नु त्यसमा कति इनर्जी हुनु पर्यो, मोर देन 1 MeV इलेक्ट्रोन हुनु पर्यो। ठिक छ, यो पनि सम्भव छ, सम्भव छ, मजाले सम्भव छ। अब के हुन्छ त भन्दा सपोज ल ठिक छ, यति कुरो बुझ्यो, यो एभाइलेबल भएन, यो एभाइलेबल भयो, यसमा चाहिँ अब थोरै भयो, यसमा चाहिँ के हुन्छ सजिलो योबाट हुनुपर्ने, यो थोरै अघि भने जस्तै योबाट हुनुपर्ने, यो थोरै भयो, यसमा चाहिँ के भयो त भन्दा यो नर्मल फिजाइल भएन। के हुन्छ त भन्दा यसलाई चाहिँ के हुन्छ थर्मल न्युट्रनले फिजन गर्न सक्दैन। कसले गर्न सक्छ भन्दा हाई इनर्जी लेभलको न्युट्रन चाहिँ हामीले चाहिँ बम्बार्ड गऱ्यो भने चाहिँ फिजन हुन्छ। ल ठिक छ, फिजन गरौँ त एकचोटि। के भयो त भन्दा फिजन गर्दाखेरि के पाइयो भन्दाखेरि सपोज त्यहीको युरानियम ल्याउँ, यहाँनिर के गर्यो, अब यो थर्मलले होइन, यो चाहिँ के हुन्छ त भन्दा न्युट्रन त हो तर कस्तो खालको न्युट्रन हो, हाई इनर्जीवाला। कस्तो इनर्जीवाला, 1 MeV वाला इनर्जी आयो। ठिक छ, चेन रिएक्सन स्टार्ट हो।
चेन रियाक्सन स्टार्ट भइसक्यो। कस्तो यो 238 वाला हो। चेन रियाक्सन स्टार्ट भयो। के हुन्छ त जुन अब यहाँबाट आउने न्युट्रन्स हुन्छ नि त्यो चाहिँ बिचारा नेचरली हामीले गरेको होइन, त्यो बिचारा धेरै स्लो लो इनर्जेटिक हुन्छ, लोसे हुन्छ र लोसे भएपछि त्यसले फेरि उसलाई मात्रै गर्न सक्छ, लोसेलाई चाहिँ यसले मात्रै गर्न सक्छ, यसलाई त गर्न पाएन, यसलाई गर्न पाएन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यो के हुन्छ त भन्दा जुन इलेक्ट्रोन्स आउँछ धेरै स्लो हुन्छ हैन, यो चाहिँ धेरै स्लो हुन्छ। स्लो कताको मार्कर धेरै स्लो हुन्छ, त्यसले गर्दा यो इनर्जेटिक पनि हुँदैन। किन भन्दाखेरि एउटा एक किसिमको यहाँनिर इनइलास्टिक स्क्याटरिङ हुन्छ है। यसको बारेमा कमिङ क्लासमा कुनै क्लासमा गरौँला। इनइलास्टिक स्क्याटरिङ भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दा यो इलेक्ट्रोनहरू भेरी स्लो हुन्छ, भेरी यो न्युट्रन्सले कन्टिन्युटी दिने हो नि त चेन रियाक्सनमा, तर यसले चाहिँ कन्टिन्युटी दिन सक्दैन। यसलाई त धेरै चाहिन्छ, यो धेरै स्लो भइदिन्छ। के त भन्दा भेरी स्लो न्युट्रन्सहरूको डेभलप हुन्छ, भेरी स्लो न्युट्रन्सहरूको हुन्छ, भेरी लेस इनर्जेटिक हुन्छ ड्यु टु इनइलास्टिक के हुन्छ त स्क्याटरिङ भन्छ। यसको बारेमा कुनै दिन क्लास गरौँला यही च्याप्टरभित्र। इनइलास्टिक स्क्याटरिङ ठिक छ। इनर्जेटिक के हुन्छ लेस। अब यसले के हुन्छ त कन्टिन्यू, यसले त बिस्तारै हुन्छ। यहाँ चाहियो कति हो, धेरै इनर्जी, जति इनर्जी जति फोर्स हो त्यति इनर्जी हुन्छ। धेरै स्लो खालको लेस इनर्जेटिक कम इनर्जी भएको हुन्छ। यसले के गर्न सक्दैन, इन्टेललाई यसलाई चाहिँ कन्टिन्युटी दिन सक्दैन, चेन रियाक्सनलाई कन्टिन्यू गर्न सक्दैन। त्यसो भए यिनीहरूले के गर्न सक्दैन भन्दाखेरि इनर्जी कम छ, इनर्जी कम भएपछि के हुन्छ त भन्दा कन्टिन्यू दिन सक्दैन। के गर्नु त लेखौँ त, दिस न्युट्रन्स डु नट ह्याभ these neutrons do not have 1 MeV energy, 1 MeV energy, and hence they cannot get continue the chain reaction. They cannot continue MeV, and they cannot के भन्छ कन्टिन्यू भनौँ, सस्टेन भनौँ न, सस्टेन द चेन रियाक्सन। यो एउटा डिफिकल्टिज भयो, चेन रियाक्सन चाहिँ कन्टिन्यू गर्न सक्दैन। किन गर्न सक्दैन, यो स्लो से भयो ठिक छ, यो एउटा डिफिकल्टी हो। अर्को के त भन्दा अब के हुन्छ त भन्दा यो रियाक्सन भएपछि अब यहाँ के हुन्छ त नेचुरल हुन थाल्छ। अब के हुन्छ त बिटा डिके स्टार्ट हुन थाल्छ हैन। के हुन्छ चेन रियाक्सन नहुन्छ, हुँदैन। त्यसले गर्दा के लेख्छ, ड्यु टु दिस स्लो न्युट्रन्स बिटा डिके अकर्स। बिटा डिके जुन नेचुरल हुन्छ नि, नेचुरल प्रोसेस डिके धेरै स्लो, यो हामीले काम छैन, धेरै स्लो हुन थाल्छ, यो काम पनि छैन। यो नम्बर 1 डिफिकल्टी हो जुन हाम्रो कारणले यो गर्न गाह्रो छ, हाम्रो नेपाललाई धेरै गाह्रो छ है। यसलाई मैले मेटेँ है, पज गरेर सार्नु होला। अब अर्को डिफिकल्टिज नम्बर 2 मा छ, पज गरेर सार्नुहोस् है। डिफिकल्टिज नम्बर 2 के खालको अर्को डिफिकल्टिज के आयो त भन्दा जुन छ नि मैले के भने डिफिकल्टिज नम्बर अहिले कति पुग्यो, 1 र 2 पुग्यो। ल ठिक छ, अहिले 1 र 2 नै गरौँ। ल अहिले के भनौँ भने इलेक्ट्रोन न्युट्रन्सहरू स्लो भयो, गरेपछि के हुन्छ उता भयो हैन, स्लो इलेक्ट्रोन्सहरू आयो, त्यसले गर्दा यिनीहरू भएन। अर्को एउटा भनौँ न क्रिटिकल मासको कुरा गरौँ। क्रिटिकल मासको कुरा गरौँ। के हो क्रिटिकल मास? जस्तो एउटा थिन, जस्तो एउटा पातलो खालको चाहिँ यो भनौँ युरानियम आयो, यहाँ न्युट्रन्स आयो। यो थर्मल, अहिले थर्मलै कुरा गरौँ न, थर्मलकै कुरा त गर्नु पर्यो नि, थर्मल न्युट्रोनको कुरा गरौँ। यसको चाहिँ 0.025 इलेक्ट्रोन भोल्ट इनर्जी हुन्छ। यो बिस्तारै गइरहेछ, बिस्तारै जाँदा पनि
साउन्डको भेलोसिटी भन्दा 8 टाइम्स बढी स्पिड हुन्छ यो, ठिक छ। साउन्डको भेलोसिटी भन्दा 8 टाइम्स बढी हुन्छ। त्यसले गर्दा यो स्पिडले गर्दाखेरि यहाँको इलेक्ट्रोन्सहरूलाई चाहिँ के हुन्छ त भन्दा यहाँ ठोकाउनु पर्ने, युरेनियमको एटमलाई ठोकाएर चाहिँ अनस्टेबल बनाउनु पर्ने, यो त फुट त बाहिर पो निस्किन्छ, पास पो हुन्छ त, पास भएपछि काम गर्न सक्दैन। त्यसले हामीले यस्तो मेन्टेन गर्नु पर्यो र यसको मास थोरै लिनु पर्यो, जति यस्तो एडजस्ट गर्नु पर्यो। त्यो चाहिँ डिपेन्ड हुन्छ यसको साइज कस्तो छ। यो थिन छ भने, थिक छ भने त ठुलो साइज लिँदा पनि, यो यत्रो थिक छ भने त के हुन्छ, यो पास हुन सक्दैन, कुनै न कुनै यसलाई नभए पनि यसलाई त ठोकाउँछ है। त्यसले गर्दा अहिले हामीले के भन्छ क्रिटिकल मासको कुरा गर्दा जुन चाहिँ हाम्रो के त भन्दा ज्योमेट्रिक सेप जुन चाहिँ हाम्रो छ, यो फ्युल जुन छ यसलाई हामी के भन्छौँ, फ्युल जुन युरेनियम छ यसको चाहिँ ज्योमेट्रिक सेप साइजमा चाहिँ के हुन्छ त भन्दा डिपेन्ड हुन्छ यो चाहिँ, अनि स्पिडमा पनि डिपेन्ड हुन्छ। के हुन्छ त भन्दा अहिले म कुरा गरौँ ल, डिपेन्ड्स अन सेप अफ फ्युल एन्ड स्पिड अफ न्युट्रन, थर्मल न्युट्रन भनौँ न, थर्मल न्युट्रन। अब के हुन्छ त भन्दाखेरि जेनरली यो धेरै स्पिड भएको हुनाले हामीले त्यस्तो खालको मास क्रिएट गर्नु पर्यो जसले गर्दा यो पास नभइकन त्यहाँनिर काम गर्नु पर्यो हामीले भने जस्तै, ठिक छ। त्यसलाई हामी के भन्छौँ त, त्यसलाई लेखौँ त। यो धेरै स्लो हुन्छ, त्यही पनि यो धेरै स्लो हुन्छ, अघिले हामीले कुरा गरेका थियौँ। इभन लेखौँ त, इभन स्लो न्युटन्स जुन थर्मल न्युटन्सको कुरा गर्दैछु, मुभ 8 times more fast than the speed of sound। हैन, स्पिड अफ साउन्ड त तपाईँलाई थाहा छ 332 मिटर पर सेकेन्ड भन्दा पनि 8 टाइम्स धेरै स्लो छ, त्यही पनि 8 टाइम्स भन्दा बढी के हुन्छ त मुभ भइरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ त भन्दा यहाँनिर जुन काम गर्नुपर्ने भन्दा पनि त्यो बाहिर पनि जान सक्छ। त्यसले गर्दा if the layer is layer of fuel, if the layer of fuel is thin, के हुन्छ त, थिन भयो भने के हुन्छ त, द न्युट्रन्सले के हुन्छ त पास गर्छ, काम गर्दैन हैन। द न्युट्रन्स मे पास, द न्युट्रन्स मे पास through the के भन्छ भन्दा फ्युल है, फ्युल हैन, विदाउट के हुन्छ त, विदाउट कजिङ फिजन, विदाउट कजिङ फिजन चाहिँ यो पास भइदिन्छ, भनेपछि त हाम्रो काम गर्नु हुँदैन। त्यसले गर्दा एउटा मिनिमम मास चाहिँ ल्याउनु पर्यो हैन। मिनिमम मास कसको ल्याउनु पर्यो, यसको मिनिमम मास फ्युलको निकाल्नु पर्यो टु के त सस्टेन द चेन रिएक्सन। यसलाई हामी के भन्छ त क्रिटिकल मास भन्छौँ। र मिनिमम मास त हुनु पर्यो, के लेख्नु पर्यो ल, त्यसले गर्दा त मिनिमम मास अफ फ्युल required to sustain chain reaction is called critical mass है। क्रिटिकल मासलाई हामी के त मिनिमम मास चाहिँ हुनुपर्छ। यो थिन भयो भने के हुन्छ, यो पास हुन्छ, यसलाई पनि धेरै एडजस्ट गर्नुपर्ने हुन्छ। अर्को एउटा लिउँ, 3 नम्बर लिउँ, अर्को मेटेँ मैले है। 3 नम्बर डिफिकल्टिज, एउटा आजको लागि लास्ट डिफिकल्टिज भनौँ न, नम्बर 3 डिफिकल्टिज चाहिँ भनौँ यसलाई। पज गरेर सार्नु होला, अलिकति अगाडि गएर 3 भनौँ। जुन अब के गरेर कन्ट्रोल गर्ने त भन्दाखेरि यसलाई चाहिँ हामी एउटा चाहिँ कन्स्टेन्ट, एउटा
कन्स्टेन्ट भेल्यु निकाल्छौँ, एउटा रेसियो निकाल्छौँ, त्यसलाई चाहिँ यति पार्छौँ भन्ने हुन्छ। जस्तो यसलाई कन्ट्रोलिङ द रेट अफ फिजन भनौँ, यो गाह्रो छ। कन्ट्रोलिङ द रेट अफ फिजन, यसमा चाहिँ के हुन्छ त भन्दा एउटा फ्याक्टर लिन्छ, के भन्ने गरिन्छ। के चाहिँ भन्दा चाहिँ अहिले कति एउटा फिजन भयो र योभन्दा अगाडि कतिवटा फिजन भयो हैन। नम्बर अफ फिजन इन अ जेनेरेसन, नम्बर अफ फिजन इन अ जेनेरेसन, एउटा कुनै जेनेरेसनको जेनेरेसन, अर्को चाहिँ नम्बर अफ फिजन इन प्रिभियस जेनेरेसन। जस्तो अहिले फिजन सपोज के को भ्यालु 1 भन्दा ठुलो भयो भन्ने मतलब अघिल्लोमा 2टा फिजन भयो, अहिले 4वटा भयो, 4वटा पछि अब फेरि 8वटा हुन्छ। यस्तो अघि नै कुरा गरिसकेका छौँ। यस्तो खालको हो अनि यो भनेको k = 1 भयो, अहिले 4वटा भयो, अहिले 2टा भयो भने 1 भन्दा ठुलो भयो। त्यसले गर्दा यो किसिमको चाहिँ यो डेन्जरस हुन्छ, यो अनकन्ट्रोल हुन्छ, यो अनकन्ट्रोल हुन्छ। अब k = लेस देन 1 भयो भने त के त यो त डिक्रिज हुन्छ। अघि अहिले 5वटा भएको थियो, अघि अहिले 2टा हुन थाल्यो, अब एकछिनमा एउटा हुन्छ, अब आधीवटा हुन्छ, सक्यो, छिट्टै रियाक्सन सकिन्छ। त्यसले गर्दा यो पनि के हुन्छ त भन्दा यो चाहिँ के त डिक्रिजेस द रेट अफ फिजन। यसमा चाहिँ के हुन्छ डिक्रिज, रेट अफ फिजन के हुन्छ त डिक्रिज हुन्छ। काम छैन। कतिखेर हुनु पर्यो भन्दा अघि भने यस्तै k = 1 हुनु पर्यो। द्याट मिन्स के त भन्दा के त 1 फिजन कजेस 1 फिजन, एउटा फिजनले एउटा मात्रै फिजन हुनु पर्यो, ठिक छ। मतलब 2टा फिजनले 2टा फिजन हुनु पर्यो, 4वटा फिजनले 4वटा फिजन हुनु पर्यो। यस्तो खालको भनेको हुन्छ त कन्ट्रोल हुन्छ। रेट अफ इनर्जी लिबरेटेड इज कन्स्टेन्ट हुन्छ, ठिक छ। यी धेरै डिफिकल्टिजहरूको सामना, अरू पनि थुप्रै डिफिकल्टिजहरू छ, त्यहाँमध्येको मेजर 3टा हामीले कुरा गऱ्यौँ। यी धेरै डिफिकल्टिजहरूको चाहिँ सामना गर्दै न्युक्लियर फिजन त गराउनु पर्यो। मैले भनेको थिएँ 1% चाहिँ ओभरहोल चाहिँ वर्ल्डको इनर्जीलाई चाहिँ यो न्युक्लियर फिजनले, कन्ट्रोल खालको न्युक्लियर फिजनले मतलब मेन्टेन गरेको छ भने अब केही त गरे होला। त्यसको लागि अब हामीले के गर्छौँ भन्दा न्युक्लियर रियाक्टरले काम गरिरहेको हुन्छ। यसलाई चाहिँ ठिक्क पार्नलाई के भन्छ न्युक्लियर रियाक्टरले के गर्छ काम गर्छ। न्युक्लियर रियाक्टरले के गर्छ भन्दा यी सबै डिफिकल्टिजहरूलाई कन्ट्रोल गर्दै के गर्न सकिन्छ, इनर्जी रेगुलेट गर्न सकिन्छ। यो चेन रियाक्सनलाई कन्टिन्यू दिन सकिन्छ है। त्यसको बारेमा कुरा गरौँ है। हेर्नुहोस् है, मैले न्युक्लियर रियाक्टरको फिगर बनाएँ। तपाईँहरूले यसलाई पज गरेर सार्नु होला। म यतापट्टि छु, तपाईँहरूले यसलाई भिडियो रोक्नु होला अनि त्यसपछि बनाउनु होला मजाले। त्यसपछि म डिस्क्राइब गर्छु है। ओके, भने सक्नुभयो? अब म सुरु गर्दैछु है। यसमा चाहिँ के छ भने यहाँ हेर्नुहोस् है, यो भित्र मेन चाहिँ यसलाई मोडरेटर कोर भन्छ। यहाँभित्र चाहिँ खास चाहिँ जुन यहाँ मोडरेटर कोर भन्छ, यहाँनिर यो फ्युल रडहरू हुन्छ। फ्युल रड भनेको युरानियमको 235 जुन हाम्रो युरानियमको एउटा आइसोटोप हो। यसलाई हामी राखिन्छ, अघि भर्खर कुरा गरेको। यसलाई फ्युल रड भन्छ, यसलाई चाहिँ कन्ट्रोल रड्स भन्छ। धेरै रड्सहरू हुन्छ। यहाँ अहिले स्याम्पललाई के बनाएको छ, यो कुलेन्ट हो। यसरी यता यहाँ कुलेन्ट गरेर यसरी राखिन्छ, यहाँ पम्प राखिन्छ। यो कुलेन्टलाई चाहिँ हिट ट्रान्सफर गर्ने काम गरिरहन्छ। यो वाटर राखिन्छ, तर वाटरमा बोइलर यसले बोइल गर्छ। अहिले धेरै हिट आउँछ, यो हिटको चाहिँ यहाँ बोइल आउँछ। यो बोइलले के भन्दा यो स्टिमहरू माथि जान्छ, स्टिम माथि गएपछि के भन्छ यहाँ स्टिम आउँछ, यसले टर्बाइनहरू घुमाउँछ, फेरि यो यसरी फर्किन्छ। यहाँ कन्डेन्सर भन्छ, यसलाई कुल वाटर यहाँ छिराउने। यसरी आउँदाखेरि यहाँको स्टिम चाहिँ यहाँ चिसो भएर यहाँ गइसकेको हुन्छ, फेरि यो रेगुलर कन्टिन्यू गइरहेको हुन्छ, ठिक छ। यहाँ पम्प राखेको हुन्छ, पम्पले के गर्छ तातो कुरालाई यहाँ चिसो, यहाँबाट हिट चाहिँ यो के भन्छ, यो कुलेन्टले जुन हिट एब्जर्ब गरेको हुन्छ त्यसलाई सर्कुलेट गराइरहेको हुन्छ। यो कन्ट्रोल रड हो। कन्ट्रोल रड चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि
हिट यो न्युट्रोन चाहिँ एब्जर्ब गर्ने खालको हुन्छ। अहिले थोरै डिस्क्राइब गरौँ। यो टर्बाइन घुम्न थालिसकेपछि के हुन्छ त यहाँ एनएस यो एसी जेनेरेटर हो, कोइल हो, यहाँबाट चाहिँ इलेक्ट्रिसिटी निस्किन्छ। ठिक छ, यो किसिमको हुन्छ यो हाम्रो। अब यसलाई चाहिँ के गरौँ भने यहाँ युरानियम रड यो चाहिँ हाम्रो फिजन हुने हो, फिसाइल भनौँ न यसलाई। यसलाई हामी यो हाम्रो फिसाइल हो है, यो किसिमको हुन्छ युरानियम रड। यो युरानियम यो भयो, यसलाई चाहिँ कन्ट्रोल गर्छ। अघि चेन रिएक्सन हो, यो सबै गराउनु पर्ने चेन रिएक्सन हो। र जेनरली यहाँ वान न्युक्लियाई एउटा न्युक्लियस कसको युरानियमको एउटा न्युक्लियसले हामीलाई चाहिँ झन्डै 200 MeV इनर्जी दिन्छ। ठिक छ, यो इनर्जी हुन्छ। मैले थोरै मेकानिजम भनिहालेँ, डिफ्रेन्ट कुराहरूको राखौँ। अब पहिले मोडरेटरको कुरा गरौँ है। मोडरेटर यहाँ वाटर ग्राफाइटहरू राखिन्छ यहाँ मोडरेटरको रूपमा यहाँनिर है। के गर्छ त यसले गर्दाखेरि लेखौँ त, यसले चाहिँ के हुन्छ न्युट्रनलाई स्लो डाउन गर्छ। नम्बर 1 मोडरेटर। ल मोडरेटर हेरौँ, यसले के हुन्छ त मोडरेटर के राख्न सकिन्छ, यसमा हामीले वाटर राख्न सकिन्छ, ग्राफाइट राख्न सकिन्छ। ठिक छ, यसले के गर्छ त भन्दा यसले चाहिँ फास्ट मुभिङ न्युट्रोन्सहरूलाई चाहिँ के भन्छ स्लो डाउन गर्छ र यसले चाहिँ थर्मल इनर्जीमा पुर्याउने पर्छ, जुन अघि 0.025 इलेक्ट्रोन भोल्टमा पुर्याउने काम गर्छ। यसले गर्दा इट स्लोज डाउन द फास्ट मुभिङ के भन्छ न्युट्रोन्स टु थर्मल इनर्जी जुन हाम्रो चाहिने कुरामा पुर्याउँछ है। यसले मोडरेटरले त्यस्तो काम गरिरहेको हुन्छ। अब के हुन्छ त भन्दा मोडरेटरले त्यस्तो काम गरिरहन्छ। अझै के हुन्छ त भन्दा जब यहाँबाट इलेक्ट्रोन्सहरू यहाँ यसबाट चाहिँ बम्बार्डिङ हुन्छ, यहाँ यो चाहिँ यसबाट आएको न्युट्रोन्सहरू यसलाई कन्ट्रोल गर्ने काम गर्छ। यसले कन्ट्रोल गर्ने काम, यो कन्ट्रोल रडले के गर्छ न्युट्रोन्सहरूलाई एब्जर्ब गर्छ। खास न्युट्रोन एब्जर्बिङ क्यापेसिटी मेटेरियल्सले बनाएको हुन्छ यो। यसले के गर्छ खास चाहिँ जुन हामीले अघि भर्खर एउटा टर्म निकालेको थियौँ के, जुन चाहिँ हामीले 1 हुनुपर्छ भन्ने गरेको थियौँ, यसलाई चाहिँ नियरली 1 मेन्टेन गर्नलाई सहयोग गरिरहेको हुन्छ कन्ट्रोल रडले। के गर्छ धेरै फास्ट भने कन्ट्रोल रड चाहिँ तल आउँछ। ठिक छ, यो कन्ट्रोल रड तल आउँछ अनि बिस्तारै स्लो भयो नि माथि जान्छ। यो मान्छेले बसेर गर्ने होइन। यहाँ चाहिँ के हुन्छ भने यहाँ टेम्परेचर सेन्सर राखेको हुन्छ। यहाँ टेम्परेचर सेन्सर राखेर चाहिँ यसले के हुन्छ टेम्परेचर थाहा पाउँछ। बढी भयो भने के हुन्छ त हत्तपत्ती बढी भयो भने के हुन्छ त बढी फ्युजन मतलब बढी फिजन भइरहेको छ भन्ने बुझ्नुपर्छ। त्यसले के हुन्छ त्यो अटोमेटिकली यसले कन्ट्रोल गर्छ। यो कन्ट्रोल रडहरू तल जान्छ नि त, न्युट्रोन्सहरूलाई एब्जर्ब गरिदिन्छ यो कन्ट्रोल रडले। र यसमा चाहिँ बोरोन क्याडियम जस्ता लेखौँ है त। नम्बर 2 मा लेखौँ कन्ट्रोल रडले के गर्छ त, कन्ट्रोल रड्सहरू के हुन् त, यिनीहरू खास चाहिँ के गर्छ भन्दाखेरि यिनीहरू बन्न चाहिँ जुन न्युट्रोन्सहरू एब्जर्ब गर्ने कुराहरूले बनेको हुन्छ। भनौँ पहिले यिनीहरू के भने पहिले यसको नाम लेखौँ, काम भनौँ न। यसले के गर्छ त होइन, यसले के गर्छ भन्दाखेरि रेट अफ फिजनलाई चाहिँ के भन्छ कन्ट्रोल गर्छ होइन। के छ इट कन्ट्रोल्स द रेट अफ फिजन। कसरी कन्ट्रोल गर्छ त भन्दाखेरि टु मेन्टेन, अघि भने जस्तै के चाहिँ 1 हुने गरी चाहिँ मेन्टेन गरिएको हुन्छ। के चाहिँ 1 हुने गरी मेन्टेन हुने गरी चाहिँ त्यो कन्ट्रोल रडलाई राखेको हुन्छ। यिनीहरू केले बनाएको हुन्छन् स्पेसली बोरोन क्याडियम जस्ता एलिमेन्ट्सले बनाएको हुन्छ। किन भन्दा यिनीहरूले एब्जर्ब गर्छ न्युट्रोन्सलाई ठोकाउने एब्जर्ब गरिहाल्ने, थोरै मात्रै न्युट्रोन्सहरू दिने र फर्दर चेन रिएक्सन कम्प्लिट गर्नको लागि। ठिक छ, अनि भनौँ न अब दे मेड अप अफ होइन न्युट्रोन एब्जर्बिङ मेटेरियल्स लाइक न्युट्रोन एब्जर्बिङ materials like boron
क्याडियम etc हैन के गर्छ अरे रेटलाई के गर्छ मेन्टेन k = 1 हुने गरी मेन्टेन गरिएको अब के हुन्छ त भन्दा खास चाहिँ यहाँ मेन्टेन त कसरी हुन्छ यसलाई चाहिँ यहाँ टेम्परेचर मैले अघि भने यो के त काइनेटिक एनर्जी = हाफ kT बोल्ट्जमैन कन्स्टेन्ट यो टेम्परेचर थाहा हुने बित्तिकै हुन्छ टेम्परेचर बढ्ने भन्ने बित्तिकै काइनेटिक एनर्जी बढ्यो काइनेटिक एनर्जी भनेको एनर्जी बढ्यो एनर्जी बढेपछि यो अटोमेटिकली यसलाई चाहिँ के हुन्छ त भित्र मेकानिजम जितेर तल पारिराखेको हुन्छ यो सार्नु होला यो भयो हाम्रो कन्ट्रोल रडको काम हैन जस्तो कन्ट्रोल रडले के गर्छ त यो बेटो अहिले ठाउँ छैन यो चाहिँ मैले पज गरेर सार्नु होला यो कोल्ड वाटर अब जस्तो इफ अब जस्तो यहाँ के हुन्छ त अटोमेटिकली भनौँ न अब यो कन्ट्रोल रड चाहिँ के हुन्छ यहाँ चाहिँ इनर्जी बढ्न थाल्यो फ्युजन रेट बढ्न थाल्यो अटोमेटिकली यो झर्छ र कन्ट्रोल हुन्छ भनेको के त भन्दा देखौँ त्यो कन्ट्रोल रडमा इफ द fusion rate increases the control rods are the control rods are automatically भनौँ न automatically स्पेलिङ मिलाएर हेर्नु होला लोवर्ड डाउन एन्ड भाइस वर्सा यदि स्लो भयो भने चाहिँ फेरि माथि आउने त्यसपछि डाउन जाने यस्तो कामहरू भइरहेको हुन्छ है अब के हुन्छ त भन्दा यस्तो कसले गरिरहेको हुन्छ भन्दा यहाँनिर के हुन्छ त एउटा टेम्परेचर सेन्सरको चाहिँ कनेक्सन गरिएको हुन्छ हैन हैन यो सबै मेकानिजम चाहिँ के हुन्छ टेम्परेचर हैन all the mechanism inside the moderator is connected to temperature सेन्सर टेम्परेचर सेन्सरले चाहिँ के हुन्छ कनेक्टेड हुन्छ र टेम्परेचर बढ्ने चाहिँ आफै तल झर्ने टेम्परेचर बढ्नु भनेको एनर्जी पनि बढ्नु हो टेम्परेचर घट्नु भनेको एनर्जी घट्नु हो टेम्परेचर बढ्ने बित्तिकै यहाँ टेम्परेचर बढ्ने बित्तिकै एनर्जी बढ्छ त्यसले गर्दा यो तल झर्छ कन्ट्रोल गर्नलाई किन k = 1 मेन्टेन गर्नलाई है यो किसिमको मेकानिजमहरू हुन्छ न्युक्लियर रिएक्टर भन्छ यसलाई है अब के हुन्छ त भन्दाखेरि अब कुलेन्टले के गर्छ त कुलेन्टले अब यसलाई पनि मेटौँ यो मैले मेटेँ है त अब एउटा कुरो आयो कुलेन्ट जुन कुलेन्ट हो यो सबै कुलेन्टले के गर्छ यसले चाहिँ खास चाहिँ हिटलाई ट्रान्सफर गरिरहेको हुन्छ इट सर्कुलेट द हिट हैन अब यो कोर डिफ्रेन्ट हुन्छ नि यो एउटा मात्रै लेखेको हुन्छ थुप्रै हुन्छ यहाँ एउटा मात्रै हामीले बनाउन देखाएको हुन्छ यहाँ थुप्रै लेयरहरू हुन्छ 5-7 लेयर पनि हुन सक्छ डिपेन्ड्स अन कस्तो खालको हो हैन के लेख्न सकिन्छ भने इट circulates around the moderator core around the core in different layers loops and absorbs heat energy from fission absorbs heat energy from fission and from fission absorbs heat energy from fission and
passes this heat energy to heat the water है यो वाटर। अनि यो चाहिँ जुन छ यो मेकानिजम यहाँ मुख्य कुरो त यहाँ मेकानिजम हो। यहाँनिर यसको वालहरू 1 मिटरभन्दा बढी थिक वालले बनाएको हुन्छ। यसलाई कन्टेनमेन्ट भन्छ, कन्टेनमेन्ट भन्छ, कन्टेनमेन्ट। यसलाई कन्टेनमेन्टमा चाहिँ यो जुन सिस्टम हुन्छ यसलाई चाहिँ 1 मिटरभन्दा बढी थिक वालले बनाएको हुन्छ। स्पेसली कङ्क्रिटले बनाएको हुन्छ अथवा स्टिलले बनाएको हुन्छ है। कुरो बुझ्नुभयो? त्यो पनि लेखौँ त। कन्टेनमेन्ट भनेको चाहिँ यो सिस्टमलाई चाहिँ यो त धेरै एकदम डेन्जर हुन्छ। यहाँबाट चाहिँ हार्मफुल रेडिएसन्सहरू निस्किन्छ हैन। त्यसको लागि चाहिँ 1 मिटरभन्दा बढी थिक वालहरू। कङ्क्रिट भनेको चाहिँ सिमेन्टको एकदम कङ्क्रिट अथवा स्टिलको बनाइएको हुन्छ। देखौँ त। द कोर, मोडरेटर कोर भनौँ न। द कोर इज covered by a meter thick 1 meter thick concrete wall of thick wall of concrete or steel किन to prevent from harmful radiation। ठीक छ। यो किसिमको मेकानिजम हुन्छ है। मैले सबै लगभग लेखेँ। कुलेन्टले के गर्छ, हिट लिन्छ, हिट यहाँबाट यहाँ भएको हिटलाई लिन्छ, यहाँबाट हिटलाई एब्जर्ब गरेर यतातिर लान्छ र पम्पले यसलाई सर्कुलेट गरिरहेको हुन्छ। अघि पनि भनिसकेँ। र कन्टेनमेन्टले चाहिँ के गर्छ, यो पुरै रेडिएसन यहाँ त डिस्टर्ब भइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ विभिन्न कुराले गर्दा। यो त अझै पनि प्रोसेसमै छ। धेरै कुराहरू अझै पनि यसका कुराहरू हामी ह्युमन बिङ्सले अझै जान्ने कुराहरू अझै बाँकी छ। त्यसले गर्दा यस्ता कुराहरू कहिलेकाहीँ यस्ता फिजन हुने भट्टीहरूमा चाहिँ के हुन्छ, विभिन्न दुर्घटनाहरू भइरहेको हुन्छ, रेडिएसन हुन्छ। यहाँनिर धेरै काम गर्ने मान्छेहरू चाहिँ विभिन्न डिजिजले ग्रसित पनि हुन सक्छन्। त्यसले गर्दा यो चाहिँ एउटा न्युक्लियर रिएक्टर भनेको चाहिँ जुन न्युक्लियर फिजन गराउनलाई एउटा बनाएको मेकानिजम हो, एउटा प्रोसेस हो, सिस्टम हो है। यहाँभित्र चाहिँ यसरी काम भइरहेको हुन्छ। हामीले कुरा गऱ्यौँ र अझै पनि यसमा धेरै सुधारहरू गर्नुपर्ने आवश्यकता हुन्छ। ठिक छ। यति भन्दै आजको मैले क्लास सकेँ। कमिङ क्लासमा न्युक्लियर फ्युजनको बारेमा कुरा गर्नेछौँ। आजको लागि यति नै। तपाईँहरू पढ्दै गर्नु होला है।